स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा मदन। आज म तपाईहरुलाई टिम भ्युवरको माध्यमबाट इन्टरनेट कनेक्सन भएको कम्प्युटरमा हामी आमुन्ने सामुन्ने नभए पनि कसरी तपाईको प्रब्लमहरु सल्भ गर्छौं भन्ने कुरा देखाउन गएको छु। यसमध्येमा यो भन्दा बाहिरी एरियाको जस्तै काठमाडौँ भ्याली भन्दा बाहिरी एरियाको कम्प्युटरमा चाहिँ साउन्डको प्रब्लम परेको छ। त्यो साउन्डको कम्प्युटरलाई कसरी प्रब्लम सल्भ गर्ने भन्ने कुरा देखाउने छु। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म अवश्य हेर्नुहोला। लाइक, शेयर र सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। आउनुहोस् सुरु गरौँ। अब यहाँ अहिले मसँग भएको कम्प्युटर हो। मैले यसमा टिम भ्युवर रन गरेँ र रन गर्दाखेरि नर्मली रूपमा तपाईहरुले टिम भ्युवरलाई कसरी रन गर्नुहोस् सर्ट टर्मको युजको लागि भन्दाखेरि र मैले रन ओन्लीमा गएर क्लिक गरेर रन गर्दै एक्सेप्ट रन गर्दै मैले यसरी यहाँ टिम भ्युवर खुल्यो। टिम भ्युवर खोलिसकेपछि मैले भन्दा बाहिरी पेरिफेरल एरियामा भएको कम्प्युटरको बारेमा म यहाँ हेर्छु। मैले उहाँसँग टिम भ्युवरको आईडी मागेको छु। म यो आईडी यहाँ राख्छु 8783313920 87833920 ठीक छ। मैले यसलाई कनेक्टमा गएर क्लिक गरेँ र टिम भ्युवर इज नट इट भनेर भन्यो। एक्चुअली म आईडी फेरि चेक गर्छु 87831930 म कनेक्टमा क्लिक गर्छु। कनेक्ट लिइरहेको छैन यसले। इट मिन्स उता कम्प्युटर रेडी भएको छैन भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। हामीले अघि हालिएको 87831930 अब यसलाई हामी कनेक्ट गरौँ। ओके, कनेक्सन देखायो। अब यसको हामीलाई पासवर्ड चाहियो। पासवर्ड हेर्नको लागि म फेरि आईडीमा गएँ CQ85VENU गरेर लगइन गरौँ। अब यो के भयो त लगइन भयो। हामीले यहाँ देखाइएको पासवर्डमा CQ। अब हामीले यसरी अर्को कम्प्युटरलाई पनि एक्सेस गर्न सक्छौं। यो कम्प्युटरमा भएको प्रब्लम के छ भन्दाखेरि यो कम्प्युटरमा जस्तै यहाँ साउन्ड अडियो आउटपुट डिभाइस इज इन्स्टल भन्छ तर यसले अडियोको काम गरेको छैन। यो यस्तो समस्या देखाइरहेछ। प्रपर्टीमा जाउँ। विन्डोज 10 छ, 64 GB छ, 2 GB र्याम रहेछ यसमा। त्यसले गर्दाखेरि अलिकति स्लो पर्फर्मेन्स भइरहेको जस्तो मलाई फिल भएको छ। अब यसको हामीले मोडल नम्बर चेक गरौँ। विन्डोज R मैले तपाईहरुलाई पहिले नै यो अगाडिको भिडियोमा भनिसकेको छु MSINFO32 हेरौँ। यसले सिस्टमको बारेमा भन्ने छ। डेस्कटप युटिलिटी मोडल नम्बरको हो यो। यसको एक्ज्याक्टली ड्राइभर मोडल नम्बर यहाँबाट देखाएन। अब हामीले यसलाई क्लोज गर्दियौँ। फेरि विन्डोज R मा जाउँ। अब DXDIAG यो त हामी सबैलाई थाहा नै होला। यसले मोडल नम्बर देखाउनु पर्छ। यसले देखायो यति र्याम यति CPU भनेर देखायो। डेस्कटपको नाम देखायो। डिस्प्लेमा जाउँ।
यहाँनिर देखाएको छ इन्टेल G41 एक्सप्रेस भनेको छ। भनेपछि हामीले G41 सिरिजको साउन्डको मदरबोर्ड हाल्नुपर्ने भयो यहाँ। G41 चिपसेट। यसलाई क्लोज गरिदिउँ अब। साउन्ड नै हेर्न सकिन्छ हामीले यहाँ, साउन्ड कुनै पनि देखाएको छैन। अब G41 चिपसेटको बोर्डको साउन्ड यहाँ हामीले ट्राई गर्नुपर्ने भयो। जुन कम्प्युटर मैले बनाउन गइरहेको छु त्यसमा मैले फाइल ट्रान्सफर गर्दैछु। मेरो कम्प्युटरबाट बनाउन लागिरहेको कम्प्युटर। मेरो फाइल ट्रान्सफर भइसक्यो। मैले यसलाई अब रन गर्ने प्लान गरेँ। मैले यसलाई रन गरेँ, यस गरेँ। इन्स्टल गरेँ। मेरो विचारमा यो अलरेडी उहाँले ट्राई गरिसक्नुभयो जस्तो लागेको छ, किनभने यहाँ अलरेडी ड्राइभर प्याक सोल्युसनको ड्राइभर देखाइरहेको छ, सर्टकट की देखाइरहेको छ। हेरौँ। चुज समथिङ एल्स गरौँ। एनालाइजिङ ड्राइभर्स एट योर कम्प्युटर। यहाँ हामीले यसलाई गएर स्टार्ट इन्स्टलेसनमा गएर क्लिक गरौँ। के इन्स्टल हुन्छ यसले यहाँ देखाउने छ। यसरी ड्राइभर डिलक्सबाट पनि काम नभए पछाडि मैले इन्टेल चिपसेट यो सोनिकको साइडमा गएर चाहिँ मैले ड्राइभर डाउनलोड गर्दैछु। यो अडियो ड्राइभर डाउनलोड गर्दैछु मैले। अडियो ड्राइभर डाउनलोड हुँदैछ यहाँ। यो ड्राइभर डाउनलोड भइसकेपछि हामीले अघि नै जसरी ड्राइभर प्याक सोल्युसनलाई चाहिँ हाम्रो कम्प्युटरबाट उताको कम्प्युटरमा हामीले जस्तो यो यसलाई हामीले पेस्ट गरेका थियौँ त्यसरी नै पेस्ट गरौँ होला। यहाँ रनिङ भइरहेको छ। यो रनिङ भएकोलाई केही समस्या भएन, रनिङ गर्नै दिउँ यसलाई। अब यो डेस्कटपमा लगेर सेभ गरौँ यसलाई। डेस्कटपमा सेभ हुँदैछ र यो यसलाई मिनिमाइज गरौँ र हाम्रो डेस्कटपमा आउनुपर्छ। यो हाम्रो डेस्कटपमा आउनुपर्छ। यो मिनिमाइज गरौँ। यो अडियोलाई कपी गरौँ र टिम भ्युरमा गएर खोलेर यसलाई फेरि पेस्ट गरिदिउँ। यो चाहिँ रिमोट कम्प्युटरको भइसक्यो। अब म यसलाई एक्सट्र्याक्ट गर्छु। टेक्स्ट नै फरकमा आयो।
एक्सट्र्याक्ट गरेँ। अडियो भन्ने फोल्डर आफै क्रिएट भयो, मैले क्रिएट गराउनु परेन। र यो अडियो भन्ने फोल्डरमा जुन एक्सट्र्याक्ट गरेको त्यसमा गएर मैले डबल क्लिक गरेँ, यसमा गएर डबल क्लिक गरेँ, यसमा गएर मैले डबल क्लिक गरेँ र यहाँ गएर मैले यसलाई डबल क्लिक गरेँ। यो फेरि एक्सट्र्याक्ट हुँदैछ र प्लस इन्स्टल पनि हुन्छ। अब यो मैले यसलाई यसमा गएर क्लिक गरेँ। अब इन्स्टल हुँदैछ। यो इन्स्टल भइसकेको के छ भने यहाँ जुन रातो स्ट्र्याक आएको छ यो चाहिँ हटिनुपर्छ। अथवा अहिले यहाँ जुन किसिमले भनिरहेको छ नो अडियो आउटपुट डिभाइस इज इन्स्टल भनिरहेको छ, त्यसमा चाहिँ अर्कै मेसेज आउनुपर्छ। यो भयो। आई वान्ट टु रिस्टार्ट माई कम्प्युटर लेटर गरेर फिनिस गरिदिनु होला। यहाँ हेर्नुहोस् त यहाँनिर आई मिन्स यो काम भयो। धन्यवाद।